हेलो एभ्रिवान। सो योभन्दा पहिला भिडियोमा हामीहरू पाइथनको इन्स्टलेसन पार्टहरू हेरेको थियौँ। सो आजको यो भिडियोमा हामी पाइथनको केही बेसिक टर्मिनोलोजीहरू सिक्नेछौँ। सो लेट्स बिगिन इट। सो साथीहरू, हामीहरू डेस्कटप स्क्रिनमा आइसकेछौँ। तपाईँहरू जुपिटर नोटबुक खोलिहाल्नु होला। अनि सबभन्दा पहिला हामी के गर्नु भने जसरी कमेन्टको बारेमा बुझ्ने हो। सिम्पल कमेन्ट भन्नाले कुनै पनि कोडमा कमेन्ट गर्न कारण मेन रिजन यो हुन्छ कि हामीले यसले के गर्छ, कोडलाई अन्डरस्ट्यान्डेबल प्लस रिडेबल मोर इफिसियन्ट बनाउँछ। त्यही भएर हामीले के गर्छौँ भने कमेन्टलाई कुनै पनि कोडको माथि कमेन्ट गर्ने गरिन्छौँ। जस्ट इक्जाम्पल लागि हेऱ्यो भने सपोज a is equal to 10 or take a simple example, print hello world। सो मैले एक्जिक्युट गरेँ भने तपाईँ हेर्न सक्नुहुन्छ यहाँ यसले हेलो वर्ल्ड प्रिन्ट गर्छ कि। इफ म चाहन्छु यसलाई कमेन्ट गरौँ भने तपाईँ सिम्पल यसलाई ह्याजले कमेन्ट गर्न सक्नुहुन्छ। सरी है, हेर्नुहुन्छ गाइस, यो अलरेडी कमेन्ट भइसक्यो। अनि यसले के गर्छ भने इन्टरप्रेटरले यसलाई एक्जिक्युट पनि गर्दैन। जब कमेन्ट हेऱ्यो भने 3 टाइप्सको हुन्छ। एउटा हुन्छ सिंगल लाइन कमेन्ट, मल्टिपल लाइन कमेन्ट्स एन्ड इनलाइन कमेन्ट्स। जस्तै हामीले अहिले इक्जाम्पल हेऱ्यो त्यो सिंगल लाइन कमेन्ट हो। त्यस्तै सेम आउँछ हाम्रो मल्टिपल लाइन कमेन्ट। मल्टिपल लाइन कमेन्टमा के हुन्छ भने त्यसले 3 वटा क्वाइट्स युज गरेर हामी कमेन्ट गर्न सकिन्छौँ। र मल्टिपल लाइन कमेन्ट गर्नुको मेन कारण यो हुन्छ कि कुनै पनि कोडलाई हामीले डिफाइन गर्नु छ भने मल्टिपल लाइनमा हामी डिफाइन गर्न सक्छौँ मजाले। जस्तै हामी इक्जाम्पल हेऱ्यौँ भने ट्रिपल क्वाइट्स राख्नु होला यसमा। सरी, दिस इज अ मल्टिपल लाइन कमेन्ट्स। इफ म चाहन्छु यसलाई नै मल्टिपल लाइनमा राखौँ भने तपाईँलाई मजाले लेख्न सक्नुहुन्छ। कमेन्ट जति पनि कपी गर्नुहोस् होइन, अनि लास्टमा यसलाई 3वटा लाइन भन्ने गर्नु। यसले एक्जिक्युट गर्छ भने यसले मल्टिपल लाइन कमेन्टले हटाउँछ। थर्ड आउँछ हाम्रो इनलाइन कमेन्ट। सरी, हामीले सपोज a इज इक्वल टु 10। यसको मतलब के भयो भने एले 10 डिजिट नम्बरलाई एजाइन गरेछ है। यसरी हामीले डिफाइन गर्नु छ भने सिम्पल यसमा गर्नु a द भेरिएबल a एजाइन द 10। सिम्पली हामी यसमा गर्न सकिन्छ। ल, यति बुझिसक्नु भयो भने अब हामी भ्यारिएबल जाने हो। सिम्पल भ्यारिएबल भन्नाले के बुझिन्छ भने जसले भ्यारी गर्छ कुनै पनि वर्डले त्यसले सिम्पल स्टोर गर्ने काम गरिन्छ। जसरी इफ सपोज मैले माथि लेखेको a इज इक्वल टु 10, यसको मतलब के भयो भने ए भ्यारिएबलले 10 डिजिटलाई स्टोर गरेर राखेछ। अनि यसको मेन कारण के हुन्छ भने हामीले यसलाई कुनै पनि वर्डलाई रिफरेन्स एज अ रिफरेन्स अरू म्यानिपुलेट गर्न सक्छौँ कुनै पनि प्रोग्राममा। सो पाइथनले त्यो भ्यारिएबललाई अटोमेटिकली डाइनामिकली त्यसले के गर्छ, डिक्लेयर गर्छ। हामीले यसलाई एजाइन गर्नु पर्दैन कुनै पनि। अनि यसले यसको टाइप कुन हुन्छ भने त्यो अटोमेटिकली त्यसले डिक्लेयर गरिदिन्छ। सो अनदर इक्जाम्पल हेऱ्यो भने चेन्ज द लाइन। सपोज a इज इक्वल टु 10 एन्ड नम्बर इज इक्वल टु 15। अनि हामी चाहिरहेको छ कि a प्लस नभएकोलाई 8 गर्नुहुन्छ भने 25। यसको मतलब के भयो, a को ठाउँमा 10 अनि 15 नभएकोले स्टोर गरेछ। दुईलाई जोडेपछि 25 आउँछ मजाले। अनि हामी यसको टाइप हेऱ्यो भने यसको टाइप हेऱ्यो भने यसले के कुन टाइप दिँदैछ भने यसले हामी यसबाट बुझ्न सक्नुहुन्छ। यसले इन टाइप दिइरहेछ है। त्यसरी हामी नवाजको पनि हेर्न सक्नुहुन्छ तपाईँ डाइरेक्ट। यसले पनि तपाईँलाई इन ट्याग नै प्रोभाइड गर्छ। सरी, लेख्नु सिमिलरली हामी स्ट्रिङलाई कसरी त्यो गर्ने है, स्टोर गर्ने। सिम्पली हामी स्ट्रिङको लागि के राख्ने भने स्याम्पल इज इक्वल टु माई नेम इज नवाज। यसो गऱ्यो भने यसले स्ट्रिङले स्टोर गरिसक्यो है। अब यसको टाइप हेऱ्यो भने सिम्पली यसमा टाइप लेख्नु अनि
भने स्याम्पल सेभ गर्नु यसमा अनि यसको टाइप के छ भने स्ट्रिङ टाइप छ सिमिलरली इन्ट भयो इन्टिजर भयो अनि फ्लोटमा पनि सेम भ्यालु राख्न सकिन्छ मजाले जस्तै क्यू बराबर मिलेर राखेँ 10.5 अनि आर इक्वल टु मिलेर राखेँ 78.5 if म चाहन्छु यसलाई जोडु भने क्यू प्लस आर गर्दा यसको रिजल्ट 89.0 आयो प्लटमा आउँछ भ्यालु अनि यसले हामी मजाले मल्टिप्लायर पनि गर्न सक्नुहुन्छ डाइरेक्ट मल्टिप्लाई सब कुरो गर्न सक्नुहुन्छ डिभाइड चाहनुहुन्छ डिभाइड पनि भइहाल्छ सो पाइथन धेरै इजी छ है एक्जिक्युट गर्न लागि यति हेभी प्रोग्रामहरु केही हुँदैन त्यति सी जस्तो सो अर्को हामी हेर्यो भने बुलियनको लागि सपोज m बराबर ट्रू छ एउटा n इक्वल टु एउटा हाम्रो फल्स आयो भने इफ म चाहिरहेको छु यसको प्रोग्रामलाई जस्तै m इन्टु n गर्यो भने इमेजिन गर्नु यसको भ्यालु के होला एक्जिक्युट गर्नुहुन्छ भने सिम्पल 0 किनभने ट्रूले 1 जाने गर्छ अनि फल्सले 0 जाने गर्छ 1 इन्टु 0 इज 0 द्याट्स वाइ इफ हामी m अनि प्लस n गर्छु भने यसको भ्यालु हमेशा 1 दिन्छ सो यसले यो बुलियन फर्म भयो है बुलियन फर्ममा पनि सेम काम गरिन्छ जसरी हामीले सिम्पल ट्रू इन्टु ट्रू गर्छु भने के आउनु चाहियो यसले पनि के गर्छ 1 दिन्छ किनभने 1 ट्रू भनेको 1 अनि यो ट्रू भनेको 1 1 इन्टु 1 भनेको 1 नै दिन्छ है सिमिलरली हामी कम्प्लेक्स डिजिटको लागि हेर्यो भने कम्प्लेक्सको लागि के हुन्छ कम्प्लेक्स सपोज कोडिङ इज इक्वल टु 5 प्लस 6 अब यसमा तपाईँ पत्ता लगाउनु हुन्छ भने यसमा इमेजिनरी नम्बर कुन छ अनि इन्टिजर नम्बर कुन छ त्यसलाई कसरी रियल नम्बर कुन छ त्यसले कसरी पत्ता लगाउने यसको लागि सिम्पल फन्डा के छ भने तपाईँ कोडिङ डट रियल लेख्नुहुन्छ भने यसको रियल नम्बर के छ हाम्रो 5 छ भने 5 अटोमेटिक आइहाल्छ सिम्पली हाम्रो यहाँ कोडिङ इमेजिनरी नम्बर पत्ता लगाउनुहुन्छ भने कोडिङ डट यसमा लेख्नु होला इमेज यसको मतलब के बुझ्यौँ है यो 6 छ जुन हाम्रो इमेजिनरी नम्बर भयो अनि जुन 5 आइरहेको थियो त्यो हाम्रो रियल नम्बर भयो यसको सो गाइज योहरू सिम्पल बेसिक टर्महरू भयो पाइथनको अनि हामी नेक्स्ट सिजनबाट हामी बुझ्नेछौँ यसलाई डिपली अरे यसको धेरै टाइप्सहरू छ भ्यारिएबल पनि डिफ्रेन्ट टाइप्सहरू छ अझै नेक्स्ट भिडियोमा हाम्रो यसलाई एक्सप्लेन गर्नेछौँ सो आजको लागि यति नै थ्याङ्क फर वाचिङ द भिडियो